नमस्कार दर्शक महानुभावहरु, यही असोजको 7 गतेबाट नेपाल भारत लगायत 40 भन्दा बढी मुलुकमा एकैसाथ प्रदर्शन भएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 ले आज बक्स अफिसमा तेस्रो दिनमा एन्ट्री गरेको छ। चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा धमाकेदार कमाई गरिसकेको छ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ प्रेम गीत 3 चलचित्रको सुरुवाती 3 दिनको नेपाली भारतीय तथा वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले हजुरहरू पनि प्रदीप खड्का तथा क्रिस्टिना गुरुङको डाई हार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई 1 लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनु होला है त। दर्शक महानुभावहरू, हजुरहरूलाई अवगत नै होला स्वर्गीय छितेन गुरुङ र सन्तोष सेन सरको संयुक्त निर्देशनमा बनेर तयार भएको चलचित्र हो प्रेम गीत 3, जुन चलचित्रको मुख्य भूमिकामा हामीले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, पुष्कर कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौ। आशु सेन फिल्म्स प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको चलचित्र प्रेम गीत 3 मा छितेन गुरुङ र मनदीप गौतमको पटकथा रहेको थियो भने चलचित्रमा लगानी सन्तोष सेन सरको रहेको थियो। चलचित्रलाई यही असोजको 7 गते विश्वव्यापी रूपमा 1200 भन्दा बढी स्क्रिनमा रिलिज गरिएको थियो, जसमध्ये नेपालमा 200 भन्दा बढी पर्दामा रिलिज गरिएको थियो भने चलचित्रलाई भारतमा 500 भन्दा बढी स्क्रिनमा रिलिज गरिएको थियो र विदेशको अन्य मुलुकहरूमा पनि 500 भन्दा बढी स्क्रिनमा प्रदर्शन गरिएको थियो। दर्शक महानुभावहरू, बलिउड हंगामा .com का अनुसार नेपाली कथानक चलचित्र प्रेम गीत 3 ले भारतमा पहिलो दिन भारतीय नेट कलेक्सन 92 लाख, जसको ग्रस कलेक्सन हुन पुग्छ भारतीय रुपियाँ 1 करोड 12 लाख। दर्शक महानुभावहरू, यसलाई नेपाली कन्भर्ट गर्ने हो नि, प्रेम गीत 3 चलचित्रले पहिलो दिन भारतमा झन्डै 1.5 करोड हारारीको ग्रस कलेक्सन गरेको छ। त्यसै गरी दर्शक महानुभावहरू, बलिउड हंगामाकै अनुसार प्रेम गीत 3 ले नेपालमा लगभग 2.5 करोड को ऐतिहासिक ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। तर दर्शक महानुभावहरू, यो कलेक्सन भारु हो कि नेहरु त्यो भने पत्ता लाउन सकिरहेको छैन। त्यसै गरी दर्शक महानुभावहरू, प्रेम गीत 3 चलचित्रले USAबाट पहिलो दिन 24,38,000 को ग्रस कलेक्सन गरेको थियो भने क्यानाडाबाट 3,15,000 को ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी UKबाट 1,38,000 को ग्रस कलेक्सन गरेको थियो र अस्ट्रेलियाबाट पहिलो दिन चलचित्रले बक्स अफिसमा 30,27,000 आरआरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसैका साथ प्रेम गीत 3 चलचित्रको सुरुवाती पहिलो दिनको दुनियाँभरिको बक्स अफिस कलेक्सन हुन पुग्छ 4,84,00,000। यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने नेपाली रुपियाँ हुन पुग्छ 7,75,00,000। दर्शक महानुभावहरू, प्रेम गीत 3 चलचित्रले दोस्रो दिन बक्स अफिसमा नेपाल अधिराज्यभरिका अधिकांश सिनेमा हलहरूमा बम्पर कलेक्सन गरेको छ। चलचित्रले दोस्रो दिन शनिबार नेपालमा सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि हाउसफुलको व्यापार गर्न सफल भएको छ र अर्ली इस्टिमेट आँकडाको हिसाबले प्रेम गीत 3 चलचित्रले दोस्रो दिन नेपाली बक्स अफिसमा लगभग 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। त्यसै गरी चलचित्रले दोस्रो दिन भारतबाट 25,00,000 को भारतीय रुपियाँको एडभान्स बुकिङ गरेको थियो। त्यस एडभान्स बुकिङलाई मध्यनजर गर्दै चलचित्रले भारतमा दोस्रो दिन कतिको कलेक्सन गर्न सफल भयो त भन्ने कुरा गर्ने हो भने चलचित्रले भारतबाट दोस्रो दिन 1 करोड भन्दा यसैका साथ प्रेम गीत 3 चलचित्रले सुरुवाती 2 दिनमै वर्ल्ड वाइड बक्स अफिसमा 10 करोडको आँकडालाई आरामसित पार गरिदिने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्र प्रेम गीत 3 को आज तेस्रो दिन चलिरहेको छ। आजबाट वर्किङ डे भएको कारणले गर्दाखेरि नेपाली कलेक्सनमा केही ड्रप आउनेछ, तर भारतीय कलेक्सनमा भने बढोत्तरी हुन सक्छ, किनभने आज भारतको सार्वजनिक बिदा हो। चलचित्रले आज नेपाली बक्स अफिसमा लगभग 2 करोड हारारीको ग्रस कलेक्सन गर्न सक्छ भने चलचित्रले भारतमा आज 1.5 करोड हारारीको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ प्रेम गीत 3 चलचित्रले सुरुवाती 3 दिनमै नेपालबाट लगभग 7 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ भने त्यसै गरी वर्ल्ड वाइड मार्केटमा प्रेम गीत 3 चलचित्रले सुरुवाती 3 दिनमा 10 देखि लिएर 12 करोड हारारीको ग्रस कलेक्सन गर्न सक्छ। हजुरहरूलाई के लाग्छ, प्रेम गीत 3 चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा प्रेम गीत 3 चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेवैमा रहेको घन्टी बजाएर हलमा थिच्दै हामीसँगै जोडिन सक्नुहुन्छ। भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोतालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।